संक्षेपमा राख्नु होला पहिलो शर्त हो र समाज सदाचार युक्त समाज निर्माणको कुरा इपकै प्रसंगहरु उठायौं वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ यहाँ के उल्लेख भएको छ भने चिकित्सा त भित्र बुझाई स्थायी लेखा नम्बर लिएमा सोमा लाग्ने शुल्क त्यसरी कर बुझाएमा 3 वर्षको कर बुझायो भने छुटायो भने त्यसरी कर बुझाएमा सो भन्दा अगाडीको अनि त्यो कति आयो एक टन हो कि यो सम्पत्तिको हकमा जो गैर कानूनी आर्जन छ जुन आर्जनलाई कानूनले चिन्दैन त्यसलाई सम्पत्तिको रूपमा हाम्रो संविधानले ग्रहण गरेको छैन अध्यक्ष महोदय त्यसैले जुन कुरालाई सम्पत्तिको रूपमा हाम्रो संविधानले चिन्दैन ग्रहण गर्दैन त्यस्तो आर्जनलाई यहाँ वैध बनाउन खोजिनेछ सभामुख महोदय त्यो कालो चीजलाई सेतो बनाउन खोजिनेछ अध्यक्ष महोदय यसैको नाले जुन कुरालाई हाम्रो संविधानले आर्जनको रूपमा मान्दैन जसलाई जुन हिसाबबाट यो भूत प्रभावी कानून बनाएर यसरी कालो धनहरूलाई सेतो बनाउने कुरालाई चाहिँ इन्कार गरेको छ यी सब कुराहरूको बावजुद जुन रूपबाट यो विधेयकमा यो आएको छ यो असाध्यै गम्भीर छ र मैले मान्य अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउँछु गराउन चाहन्छु अध्यक्ष महोदय मार्फत कि उहाँ बडा क्रान्तिकारी नेता हुनुहुन्छ म उहाँलाई राम्ररी चिन्दछु र म अध्यक्ष महोदय मार्फत उहाँलाई सोध्न चाहन्छु यो क्रान्तिकारिता यो सहुलियत यो कालो धनलाई यत्रो चाहिँ के छ भन्दाखेरि दिन दहाँदै सेतो पार्ने कुरा यो कहाँको क्रान्तिकारिता हो अध्यक्ष महोदय म उहाँलाई सोध्न चाहन्छु र कुन श्रमजीवी जनताको हितको लागि यो सहुलियत दिँदैछ कुन राष्ट्रिय उद्योगपतिको लागि यो सहुलियत दिँदैछ म सोध्न चाहन्छु र म निवेदन गर्न चाहन्छु कि अध्यक्ष महोदय मार्फत कि वास्तवमा यो प्रावधानलाई खारेज हुनुपर्छ संवैधानिक रूपबाट पनि यो बदर भागी छ यो बदर हुनुपर्छ